श्रोता सुनिरहन्छ, वक्ता बोलिरहन्छ, अनि वक्ताले भन्दै जान्छ कुन भावमा डुब्छ। त्यो डुब्दा डुब्दै आज मैले ब्रह्म देखेँ, आज मैले ब्रह्म चिने, त्यो ब्रह्म त म पो रहेछु भन्छ। अनि डुब्दै जान्छ, डुब्दै जाँदा त्यसैले यो गर्ने गराउने म त होइन पो रहेछु भन्छ। फेरि म त होइन पो रहेछु, अर्कैले गराउँदै रहेछ भन्छ। अनि त्यहाँनिर पुगेपछि श्रोता सबै कुरा म हो भन्दै थियो, फेरि मैले गरे होइन भन्दैछ भनेपछि अब त्यहाँ ऊ पनि अल्मलिन्छ। अब वक्ता त एउटा भावमा डुबेर उसले त्यो कुरा छिनाल्दै गएर बोल्दैछ नि त। कसले छिनालेर बोल्यो, कसले छिनालेर बोल्यो त्यो त आफ्नो भित्रको। अनि त्यो श्रोता चाहिँ अल्मलिन्छ। अनि त्यतिखेर त्यो अलमल हटाउनका लागि नै शास्त्रहरू होला, होइन? म के गर्दैछु त, म आज बिहान 5 बजे उठ्ने प्रयास गरेँ भन्ने त मै त हो नि। 5 बजे उठ्ने प्रयास गरेँ तर पनि ढिलो भयो। अनि ध्यान भएको देखेँ, अनि म पनि बसेँ। किन बसेको भन्दा मलाई खोज्नका लागि। अनि कसले गरायो त्यो सबै कुरा भन्दा मैले गरायो भनौँ भने शास्त्रले फेरि मैले गरेको चाहिँ होइन है भन्छ। त्यो मैले गरे होइन भन्ने चाहिँ फेरि को, म बसेँ भन्ने चाहिँ को भनेर छिनाल्ने जो प्रयत्न छ, त्यो प्रयत्न गर्दाखेरि हिजो चाहिँ अलिकति अब म हेर्नु पर्यो भनेर मैले एउटा पुस्तक हेरेँ। त्यो पुस्तक हेर्दै जाँदाखेरि जीव र ईश्वरसँगै बस्छ है भनेर त्यहाँ चाहिँ नि लेखेको मैले भेटाएँ। जीव र आत्मा सँगै हुन्छ। त्यसैले एउटाले जस्तो त्यो द्वासुपर्णा भनेर हामी पढ्छौँ नि। त्यतिखेर जस्तो चाहिँ लाग्यो। तर अझै पनि मलाई त्यो अनुभूतिको अवसर प्राप्त भएको छैन अझै पनि। म गुरुलाई त्यो म भनिरहन्छु। अनि भन्ने भयो। अनि त्यो जो संवेदना छ, जो चाहिँ नि स्नायुको कुरा गर्यौँ हामीले, नाडीको कुरा गर्यौँ। अनि त्यहाँ उनले त्यहाँ वर्णन गर्दाखेरि एक प्रकारका नाडीहरू बाहिरबाट आउँछन्, सुषुम्नामा पुग्छन्, अर्का प्रकारका नाडीहरू सुषुम्नाबाट जान्छन् भनेर त्यहाँ अलिकति मैले भेटाएँ, मैले निवेदन गरिहालेँ। अनि के हो त त्यो भन्दाखेरि बाहिरबाट आएका सुषुम्नाहरू जो तलबाट ज्ञान त्यो एउटा सूचना लिएर जान्छन्, ती क्रियात्मक छन्, सुषुम्नामा पुग्छन्। अनि उनीहरूले जे कुरा लगेर सुषुम्नामा छोड्छन् भनेर थाहा पाउँछ मान्छेले। अनि सुषुम्नाबाट अर्का नाडीहरू एक प्रकारका चाहिँ फेरि तल जान्छ, ती चाहिँ संवेदना बोकेका हुन्छन्। जो गुरुले प्राणायाम गर्दा आफूलाई कहाँ पुगिस्, कहाँ डुल्दैछस् भन्ने कुरा चाहिँ सुषुम्नाबाट बगेका एउटा चाहिँ नि केन्द्रीभूत, एउटा चाहिँ केन्द्र त्यागी भन्दो रहेछ क्या। त्यो केन्द्र त्यागी भनेको सुषुम्नाबाट शरीरभरि चेतना बोकेर हिँड्ने, अनि केन्द्रगामी भनेको चाहिँ सबै सूचनाहरू बोकेर सुषुम्नामा आउने, त्यहाँ नआएसम्म थाहा नहुने। अनि त्यो आफूलाई खोज्दाखेरि कहाँबाट जाने भन्दा सुषुम्नाबाटै जानु पर्दो रहेछ, त्यहाँबाटै जाँदा रहेछ तर थाहा हुँदो रहेछ। अनि त्यतिखेर हेर्दाखेरि अब म बोल्दैछु कि भनौँ भने त्यो जीवमा बसेको त्यो ईश्वरले जुन प्रेरणा दिन्छ त्यतिखेर त्यो संवेदना भएर जाग्दो रहेछ। त्यहाँ म भन्दाखेरि भन्नेवाला जीव त हो, तर त्यहाँ भित्रको ईश्वर चाहिँ रहेछ। त्यो मलाई चाहिँ यसो भन्न मन लाग्यो। हजुर जीवरूप ईश्वर अथवा म रूप ईश्वर, जीवरूप ईश्वर
ईश्वर भन्दा अर्को त यो जीव हुँदै होइन, अथवा यति मात्रै नभएर सारा धुलकण समेत पनि ईश्वर भन्दा अरू कहीँबाट उत्पत्ति भएकै छैन, छँदै छैन। त्यसो हुँदाखेरि यस मध्येमा श्रेष्ठ पद ओगट्नेवाला जीव रूप ईश्वर, श्रेष्ठ पद ओगट्नेवाला जीव रूप ईश्वर। त्यसो हुँदाखेरि यो जीवात्मा पनि ईश्वरै हो, तर मायासँग बसेर मम मम भनेर भनिरहने, मेरो मेरो भनेर सम्पूर्ण जगतको ऐश्वर्यलाई आफ्नो भनेर भाव गरिरहने, यस खालको यात्रा रूपमा जीवरूप ईश्वर रमाउने। एकस्तयो खादति पिप्पलान्नम अन्यो निरण्येन बलोपि भूय। हो कि कहाँबाट आयो है यो कुरो थाहा छैन, अनि आउन चाहिँ आयो। बलोपि भूय त्यस्तो। अब त्यो जीवरूप ईश्वर चाहिँ त्यो फल खान इच्छा गर्ने, अनि फेरि साक्षी रूप ईश्वर चाहिँ केही नखाइकन पनि ढुक्क भएर बस्नेवाला, खान चाहिँ किन परेको त भनेर भन्दा यसो हेर्दाखेरि शरीरको रक्षा मात्रै रहेछ, खानलाई त अर्को त होइन रहेछ। सारा व्यवस्थापन चाहिएको त्यही शरीरको रक्षाका लागि रहेछ, त्यहाँभन्दा अर्को त होइन रहेछ। आखिर फेरि जीवरूप ईश्वर पनि शरीर त होइन रहेछ, त्यो भन्दा फाल्टो रहेछ भनेर यसरी हेर्नका लागि जीवरूप ईश्वर, जीवात्मा र परमात्मा दुईटै छ। किन? अवस्थाले दुईटा बनायो, अवस्थाले। किनभनेदेखि एउटा फल खानेवाला, एउटा चाहिँ हेर्नेवाला। अन्यो निरन्योपि बलोपि भूय, यस्तो कुरा त्यहाँ बताइयो। त्यसो हुँदाखेरि यस्तो रहस्यमय कुरोमा हामीलाई सजिलोसँगले प्रवेश गर्ने बाटो भनेको प्राण शक्ति, प्रवेश गर्ने बाटो भनेको प्राण शक्ति। यसै भित्र तत्सत्ता खोज्नु पर्ने हुनाले हाम्रो शरीरको हिजो लवकुमार गुरुबाट अस्तिका दिनको चर्चामा 72,000 नाडीको चर्चा, अनि फेरि अब अहिले जुन दाहिनेपट्टिको सुषुम्नाबाट जुन दाहिने मस्तिष्कमा गएर ब्रह्मरन्ध्रमा गएर ब्रह्मरन्ध्रलाई सक्रिय गर्ने र दाहिनेपट्टिबाट प्रवेश गरेको अथवा शरीरबाट अनुभव गरिएको, इन्द्रियबाट अनुभव गरिएको यो सम्पूर्ण कुरो लगेर त्यहाँ दिने अनि त्यसलाई सक्रिय बनाउने। अब त्यस्तै त्यहीँबाटै फेरि देब्रेपट्टिबाट चाहिँ निस्केको सुषुम्ना जुन छ यसले चाहिँ त्याग गर्ने, यस किसिमको यात्रा सँगै अलिकति चर्चामा देब्रेपट्टि भोगी अनि दाहिनेपट्टि चाहिँ निरोगी, एकदम निष्पक्ष, यस्तो हरेक किसिमको यात्रामा अझै क्लियर नभएको अवस्था आफ्नो चाहिँ छ। त्यसो हुँदाखेरि यो शरीरलाई राम्ररी पढ्नु, नमस्कार गर्दै पढ्नुपर्छ। शरीर पायौँ नि हामीले, भाग्य मानिने हामी। किनभनेदेखि यो शरीरमा हो नि त्यो चेतना प्रयोग गरेको त हामीले। र यिनै अस्तिका दिन चर्चा निस्किएको थियो, शरीरभरि कसरी जान्छन्, केबाट जान्छ त त्यो नाडी चाहिँ शरीरभरि कसरी गए त भन्ने कुरा अस्तिका दिन निस्केको थियो। यसको चर्चा हुन बाँकी नै रहेको रहेछ। यिनै मसिना प्रसङ्गले केन्द्रमा पुर्याउँछ होला भनेर भन्दै अब हाम्रा शरीरमा अलिकति मैले प्रसङ्ग निकालिरहेको थिएँ, कति बेला निकालेँ। जो पिठ्यौँमा देब्रेपट्टि सेतो नाडी अलि नरम,
दाहिनेपट्टि कडा पहेँलो नाडी, जो नसाहरू दुईटा एकदम एकदम त्यो पहेँलो चाहिँ धेरै कडा हुन्छ। यो अवस्थाको नसा र बीचमा साह्रै सानो तन्तु तर साँच्चै साँच्चै दीप्तिमान, साँच्चै दीप्तिमान, जसलाई ब्रह्म नाडी भनेर यसरी भनिदो रहेछ। त्यो कडा नाडी सँगै सँगै शरीरभरि एउटा रक्तवाहिनी नलिका, अर्को चाहिँ नसा, जुन नसाले शरीरलाई जेलजाल गरेर यी हड्डीहरू जोडेर अनिखेर यथायोग्य स्थानमा राखी छोड्ने काम गर्छन्, बाँध्दछन्, बाँधेका छन्। त्यस्ता प्रकारका नसाहरू एकदम नै सुस्मीकृत भएर रेसा रेसा बनाउने पनि, रेसा रेसामा पुग्ने पनि र रेसा रेसालाई उद्दीप्त गर्ने काम गरिरहन्छन् यिनीहरूले। यो काम भनेको कसरी जानियो भनेर भन्दाखेरि अघि यहाँ सुरुमा शरीर डुल्ने काम लगाइयो। शरीर डुल्ने काम गर्दा गर्दै नै त्यो ती जागृति हुन्छन्, रेसा रेसा जागृति हुन्छ। यसरी जागृति हुँदा हुँदै जागृति त भयो, तर यसको केन्द्र चाहिँ कहाँ हो, यो कुरो आयो यहाँ। अब यो कुरो आउँदाखेरि नाभि केन्द्र भनेर यसरी भनिएको कतिपय ठाउँमा पाइन्छ। नाभिबाट 10 नाडी माथि 10 नाडी तल, अनि फेरि दुईटा दाहिनेपट्टि दुईटा देब्रेपट्टि, जम्मा 24 प्रकारका नाडीहरू। त्यसमध्येमा प्रधान 10 नाडीका 10 नाडी प्रधान छन् भनेर यसरी पनि भनियो। अब यो भन्न त भनियो, तर यहाँ कुरो अझै चर्चाको विषय आउने भनेको चाहिँ सास फेर्दै गरेका ठाउँमा हेर्दाखेरि नाकका पुवालबाट सास निस्केको छ, त्यसलाई नाडी भनिएको छ। अब त्यसै गरी नाभिले पनि त्यो श्वास फ्याँक्दा लिँदाखेरि दाहिने बायाँ पनि फ्याँक्दो रहेछ क्या, तल माथि पनि त्यसै गरी फ्याँको। त्यसो हुँदाखेरि सास फेर्दाखेरि नाभिसम्म पुग्ने गरेर फेर्नु भनेको हो क्या। यो कुरो त ख्याल छैन। जसरी भए पनि फोक्साले त फ्याँक्ने काम गर्छ नै, लिने काम गर्छ नै, भइरहेछ, चलिरहेछ, त्यो उसका काम उसको काम उसैले गरिरहेछ, यसमा के काली भयो र भन्दा भन्दै अब यहाँ कुरो के आयो त भनेर भन्दाखेरि ती त्यो ब्रह्म नाडीबाट फेरि म फर्केँ। ब्रह्म नाडी जो मूलाधार चक्रबाट सुरु भएर ब्रह्मरन्ध्रसम्म पुग्दछ, यो पुगिएको नाडीबाट षट्चक्र साधनमा शरीर सिधा बनाएर बस्दाखेरि यो कुरो अलि अनुभव भएन। अलिकति यसो कुप्लो भएर यसो हेर्दाखेरि विचार गर्दाखेरि चाहिँ त्यो ब्रह्म नाडीबाट सम्पूर्ण शरीरभरि नै प्रसारण भइरहेको श्वास प्रश्वासको याद हुने यस्तो काम गरियो त्यो ब्रह्म नाडीको केन्द्र। अब यसले रीढको केन्द्रलाई प्रभाव गर्यो। जस्तो कि यो हाम्रो चाक छ, हिप, हिपभन्दा तल गुदद्वारका पछाडिपट्टि 4वटा साना टुक्रा हड्डीहरू जोडिएका छन्। त्यो हड्डीदेखि हड्डी र हिपलाई जोड्ने जुन केन्द्र छ, त्यो केन्द्रमा यहाँ एउटा समूह त्यहाँ जम्मा भयो। फेरि त्यहाँबाट हिपभन्दा माथि र कम्मरभन्दा मुनि यो दुईटा हड्डी जोड्ने ठाउँमा अर्को केन्द्र समूह जम्मा भयो। त्यहाँभन्दा माथि गएर कम्मरको भागदेखि माथि र करङको भाग जोड्ने ठाउँमा अर्को केन्द्र जम्मा भयो। करङभन्दा माथि यो सर्भाइकल जुन हड्डी छ, यो हड्डी जोड्ने ठाउँमा यो पछाडिपट्टि निस्किरहेछ, यो ठाउँमा एउटा केन्द्र भयो। यो केन्द्र भयो। अनिखेर मास्तिरपट्टि यो जुन मस्तिष्कलाई यसरी रहेको जुन छ, त्यो एक प्रकारको छाता जस्तो डल्लो भएर रहनेवाला एउटा केन्द्र।
यी केन्द्रहरूसँग जोडिएको त्यो ब्रह्मनाडी जुन छ, ब्रह्मनाडीबाट प्रसारण भएका विभिन्न प्रकारका यी स्नायुहरू सम्पूर्णमा त्यो झड्का र ऊर्जा चलिरहने यस्तो यात्राको मैले आफूले अनुभव गर्दाखेरिको कुरो है, यो खोजी गर्दाखेरिको कुरो। र यी चक्रहरूसँग रमाउँदै रमाउँदै जाँदाखेरि यस्ता कुरा के तर अन्तिम हुँदैन यो एकदम साले। त्यहाँ ती चक्रहरूका जो मातृकाहरू हुनुहुन्छ अ आ इ ई इत्यादि, यी मातृकाहरूले यहाँ भुलिन भनेर मलाई चाहिँ आदेश भएन। अन्त्य हुँदैन, झट्टै माथि भन्दै माथि झड्काउँदै गरिदिनु भयो। अन्त्य हुँदैन, माथि जा भनेर भन्नुभयो। नभन्दै अन्त्य छँदै छैन। उहाँले देखाए अनुसार एउटै मात्रै अक्षरको जुन धर्का लेखिन्छ नि त, त्यो धर्का नै अन्त्य हुँदै हुँदैन। जस्तै मैले भन्नु पर्दाखेरि दन्तेसमा अगाडिपट्टि र छ, त्यसमा पछाडिपट्टि तानेर अनिखेर हामी स पुरा गर्छौं। त्यो र को उँधोपट्टि तानिएको खुट्टोलाई रमित हेरेको छ मैले। अनि यो त हो नि त भन्दै अनि अ उच्चारण गर्न पुग्दाखेरि अको त्यो जुन धर्को छ तल तानिएको, त्यही धर्को अन्त्य नै भएन, माथि पनि अन्त्य भएन। यस्तो अनन्त भएको हुनाले, अन्त्य नहुने हुनाले अनिखेर यहाँ भुलिनु छैन, तेरो काम माथि नै हो भनेर पठाउँदाखेरि माथितिर चढ्ने मौका मिल्यो। मौका मिल्दै मिल्दै यस्तो यात्रामा रमाउन पाइएको छ प्रभु। त्यसो हुँदाखेरि के भन्नु के नभन्नु छ र भनिरहनु भन्दाखेरि पनि हेरिरहनु चाहिँ साह्रै रमाइलो। भन्नुभन्दा मौन भएर हेर्न रमाइलो। किनभनेदेखि यहाँ मैले चलाएको होइन, मैले चलेको पनि होइन, होइन चलाएको पनि छैन र चलेको पनि होइन, आफै आफ छ। सारा सत्ता आफै आफ भएको हुनाले अनिखेर आफ्नो अवस्थालाई सहजीकरण गर्नका लागि हेर्न सिवाय अर्को सुख चाहिँ होइन भनेर अब यहाँ उपदेश हुन्छ नि त। अनि त्यो उपदेशका अनुसारको यो यात्रा प्रभु मैले जस्तो अनुभव गरेँ त्यस्तो टक्रियाको है मैले। हजुर ठिक छ, यही ठुलो कुरा हो नि। यो त शरीरको निर्माणको प्रक्रिया हो। शरीर सञ्चालक जो छ अणु पनि अर्को होइन भने श्वास प्रश्वास स्वयं आफै बनेर प्राण शक्ति बनेर अनिखेर शरीरलाई यथास्थिति कायम गर्नलाई स्वयंको कृपा छ। यहाँ स्वयं आफै हो, अर्को कोही बन्दै बन्दैन, कोही कसैले केही पनि गर्न सक्दैन ठोकुवा गर्ने। हाम्रो समय कस्तो रहन्छ, आज समय परिवर्तन गरेका छौं, हाम्रो समय कस्तो रहन्छ थाहा छैन है मलाई। यति पनि ठुलो कुरा छ होइन, सबै कुरो यही हो। जप पनि यही हो, ध्यान पनि यही हो। सत्संग भयो भनेदेखि सबै कुरो पखालिन्छ, सत्संग भएन भनेदेखि जप गरेर के गर्नु, ध्यान गरेर के गर्नु। त्यो धारणा बनाउनका लागि जुन प्रयत्न हामीले गरिरहेका छौं, त्यही धारणाको सबभन्दा ठुलो प्रयास होला। धारणा नबनिकन ध्यान नहोला, ध्यान नभई समाधि नहोला, होइन। त्यहाँसम्म जानका लागि हामीले प्रयास गर्ने हो। अहिले जुन कुरा एकदमै महत्त्वपूर्ण, जुन सुषुम्नालाई स्पष्ट पार्ने कुरा गुरुले गर्नुभयो। हुन त अब यो अलिकति पढ्न थालेपछि त्यही जान्ने कुरातिर मात्रै बढी लाग्ने हुँदा अनुभवतिर कम लागिएर समस्या भएको छ कि यहाँ। हजुर चाहिँ अनुभवतिर लाग्नु भएको छ। यो झन् बुझ्यो झन् कठिन भन्थे बुढापाका, त्यो बुझाइ चाहिँ नि। अनि त्यो अनुभूतिजन्य बुझाइ
चाहिँ कठिन रहेछ। अनुभूतिजन्य बुझाइतिर गइसकेपछि सहज हुने रहेछ। होइन, यो चाहिँ प्राक्टिकल एकदमसँगले प्रश्न नि अनुभूत हो, सजिलो, फेरि अर्थ लागिरहने, त्यो शास्त्रीय अर्थ यहीँ लागिजाने। हो। होइन अब यो त्यही त पढ्दाखेरि कस्तो त्यो दुविधा हुने भने जस्तो अणोरणीयान महतोमयीयान भन्ने छ नि त्यो। हो एकदम। अनि त्यतिखेर त्यो साटै हेर्दाखेरि म त्यो पानी पिउने सबैभन्दा सानो छ, अनुमति पाऊँ? सबैभन्दा गुरुदेव, महान छ। हजुर पानी श्री पिउने हरि। अनुमति। हस्। त्यो सबैभन्दा सानो छ भन्दा को हो त त्यो भन्दा अणुरणीयान। अनि त्यतिखेर सम्झिँदाखेरि ए यो चाहिँ आत्मा पो रहेछ भन्ने जस्तो पनि लाग्छ। अनि महतोमयीयान भन्दा ए यो चाहिँ सर्वव्यापक तत्त्व रहेछ। त्यो दुईटा त होइन, त्यो एउटै हो। एउटा अनुरूपमा छ, त्यो अनुरूपमा रहेको चाहिँ आत्मा हो। एउटा व्यापक रूपमा रहेको छ, त्यो ईश्वर हो। भनेपछि ईश्वर र आत्मा फरक हो त भन्दा होइन, एउटै हो। तर कसरी रहेको छ त भन्दा एउटा अणुरूपमा रहेको छ, एउटा सर्वव्यापक रूपमा रहेको छ। त्यही बुझाउनलाई अणुरणीयान भनेको हो कि त्यही बुझाउनका लागि द्वा सुपर्णा भने हो कि होइन। अनि त्यसलाई चाहिँ जोड्नका लागि अनि त्यो अलि त्यो अक्षर हेर्नेहरूले त्यतातिर लागिदो रहेछ कि। अनि त्यो अनुभव चाहिँ कहाँ पुग्छ होइन। मैले अर्को पनि थप गरौँ, गुरुहरू अरू पनि हुनुहुन्छ होला। हजुर। मेरो त मोबाइलमा 2 जना मात्रै छौँ अहिले यहाँ देख्दाखेरि मैले चाहिँ। ए हजुर। ल अरू पनि हुनुहुन्छ, ठिक छ। अब यहाँ कुरो के त भनेर भन्दाखेरि मैले यो प्रयोग गरेको भनेको आँपको गाछी। आँपको गाछीमा आँप खोज्दाखेरि आँप पाइएन। ल सही कुरा। यस्तो यस्तो गजबको मिठो कुरा लाग्यो मलाई, साँच्चै नै खुसी लागे, खुसी भएँ म त्यति बेला। है तरिका हो, आँपको गाछीमा आँप नभेट्नु भनिसकेपछि त जरा भनियो, अनि फेरि मूल भनेर भनियो, अनि फेरि त्यसका बाहिर लाग्ने बोक्रा भनेर भनियो, हाँगा भनियो, अनि फेरि पात भनेर भनियो, फुल भनियो, दाना भनियो, अनि फेरि बोक्रा भनेर भनियो, गुदी भनेर भनियो, कोया भनियो, भित्रको बीज भनेर भनियो। अनि यसरी भन्दा भन्दै आँपै हरायो त्यहाँ। खै आँप आखिरी व्यापकता आँपै हो, सबै आँपै हो। जरा पनि आँपै हो, मूल पनि आँपै हो, अनि हाँगा पनि आँपै हो। ठुला हाँगा भए पनि, सानो हाँगा भए पनि, फुल भए पनि, पात भए पनि, पातका रेसा समेत पनि आँपै हो नि त हुन त। तर आँपका गाछीमा आँप रहेनछ। आँपको दानु रहेछ, बोक्रो रहेछ, गुदी रहेछ, कोया रहेछ, बीज रहेछ, तर आँप चाहिँ छैन। कहाँ गएर खोज्नु र? यस्तो विचित्र आँप हराएको। यसो हुँदाखेरि यो संसार यस्तो मिठो, क्या मिठो, एकदम मिठो, जसको सारा लीला छ, जो जुनसुकै समयमा रमाउँछ, जो जुनसुकै समयमा रमाउँछ। अर्कालाई दङ्ग्याएर रुँदै भए पनि भित्र आफू रमाएर रोएको हो, गाली गर्दाखेरि पनि रमाउने, अनि फेरि दुःख मानेर पनि भित्र रमाउँदै रुँदै गर्ने, दुःख देखाउनलाई रोएको। यति मात्र होइन, पाउँदा पनि रमाउने, गुमाउँदाखेरि रमाउने। यो सबैतिरको रमोत जुन छ बडा रमाइलो रमोत। यो रमोतसँग पनि अझै जोडिनु पर्ने, जसलाई सक्रिय बनाउन प्राणभन्दा अर्काको दाल गल्दैन। त्यसो हुँदाखेरि यो शरीरलाई सक्रिय बनाइराख्ने पहिलो यात्रा प्राण शक्ति हो। त्यस कारणबाट परमात्मा स्वयं आफै प्राण शक्ति भएर शरीरलाई चलाउनु भनेर त्यो जति बेला रजबीज जोडियो त्यति बेलैदेखि यहाँ सक्रिय भएर त्यो शरीर बनाउनु भनेर परमात्मा सत्ता यहाँ रहनु भएको छ। यो परमात्मा सत्तालाई के संज्ञा दिनुपर्छ? संज्ञा भनेको
जीव भने पनि आत्मा भने पनि अथवा म भने पनि जे भने पनि सत्ता चाहिँ परमात्मा सत्ता स्वयं आफू हुनाले सोहम भनेको। त्यसै भनेको होइन, परमात्मा सत्ता स्वयंले जपेको मन्त्र हो यो, स्वयंको चेष्टा हो यो, यहाँ कुनै अक्षरद्वारा बनाइएको चेष्टा होइन यो, कसैले बनाएको पनि होइन, आफै आप छ, परमात्मा सत्तासँग जोडिएको कुरो छ। त्यसो हुँदाखेरि यो यति महानतम छ, यति महानतम छ, यति गहिराई छ, सारा शरीरभरिको चेष्टा नै अझ पाएको छ। गर्नु पर्दैन त, आफै आप हुन्छ। त्यस्तो मिठो यज्ञ पाउनु भनेको त कसले गरिदियो यो यज्ञ? तेरो शरीरमा यज्ञ छ, शरीर यज्ञ मण्डप हो भनेर भनिदिने गुरु चाहिँ चाहिएको थियो त नि। अब त्यस्तो गुरु पाइएन। उदय गुरु हजुर, दहीबाट दुध बन्दैछ हजुर। प्रभु यो प्रश्नमा हजुर पनि हुनुहुन्थ्यो। यो कुरो अहिले आपको रूपमा आइपुगेर अलि छेउमा पुग्दैछु त्यसको। मलाई त्यस्तो लाग्छ क्या, कसैले बनाएको त होइन त, यहाँ बनाइएको कुरामा पनि निकै हङ्गामा मचिरहन्छ, तर आफै आफू बनिएको चाहिँ ऊ चाहिँ हङ्गामा नगरिकन आफ्नो काम गरिरहन्छ होइन त। चैतन्य हो नि। चैतन्य फेरि एउटा मात्रै होइन, सबै प्राणीमा मस्तीसँगले यात्रा चलाउँछ। प्रत्येक प्राणीभित्र राम पनि हुने, कृष्ण पनि हुने, हरि पनि हुने, शिव पनि हुने, खै के हो के यो यस्तो। हामीलाई उहिले गुरुले व्याकरण पढाउन सुरु गर्दा भन्नुहुन्थ्यो, रमन्ते योगिनो यस्मिन्निति राम भनेर, जुन सदैव रमण गरिरहन्छ। को गर्दैछ त रमण? त्यसलाई त अब उही राम शब्द बुझ्नका लागि मात्रै हामीले प्रयोग गरेछौँ, तर त्यसलाई खोजेन। त्यो कहाँ रमण गर्छ, कसरी रमण गर्छ, त्यो कहाँ बस्छ, त्यो खोजी भएन। त्यतिखेर केवल परीक्षा दिनु थियो, पास हुनु थियो, बा आमाका लागि डिग्री ल्याइदिनु थियो। अर्को चर्चा मलाई थप्न मन लाग्यो ल। हजुर हुन त यो कुरो बनाउनु नहुने, तर प्रसङ्गमा चाहिँ मैले ल्याएँ। रमन्ते योगिनो, त्यहाँ बोध गराउनलाई योगिनो भनेर भनियो, तर सम्पूर्ण प्राणी नै रमाउनु भनेको चाहिँ राम हो नि त। हो, होइन, सबैको अन्तरात्मामा रमण गरिरहन्छ, जो रमाइरहन्छ त्यसभित्र पसेर के गर्दै रमाउँछ। चोर्दाखेरि पनि रमाउँछ, ढाँट्दाखेरि पनि रमाउँछ, खाँदा पिउँदा चाख्दा हेर्दा देख्दा सुन्दा सबै ठाउँबाट भित्र रमाउनेवाला छ कि छैन प्रभु? हो, रुँदैछ तर रमाइराखेकै छ। रमाइरहेछ, कसैका लागि रोइदिएको ऊ, तर भित्र चाहिँ उसले देखोस् भनेर रोएको। रमाइराखिरहेछ बाबा भित्र, त्यस्तो राम पो त यो त। यस्तो महानतम चर्चा र महानतम यज्ञ हाम्रो शरीरबाट हामीले पाएका छौं। हामी भाग्यमानी एकदम। वयम सर्वेषां एष सस्याम भनेर भन्नु। अब बाबा विश्वनाथ बाबा हुनुहुन्छ? देखेको छैन मैले। आज आउनु भएन क्या? उहाँको आफ्नो नित्य कर्म हुनुहुन्न आज हुनुहुन्छ होइन, आफ्नो नित्य कर्ममा लाग्नु भएको छ होला, ठिकै छ। तुलसी गुरु हुनुहुन्छ, केही बोल्नुहुन्छ कि? ठिक छ, म राम्रो सुनिरहेको थिएँ। अघि उदयनाथ दाल गुरुले राम शब्द प्रयोग गर्दै हुनुहुन्थ्यो।
मैले यहाँ प्रसङ्ग जोडेर त्यसलाई अलिकति त्यो व्याकरण पढ्ने सन्दर्भ हो। व्याकरण पढ्ने सन्दर्भमा अरू कुराकानी लेख्न थाल्यो भने फेलै भइन्छ। लक्ष्मीप्रसाद देवकोटा पटनामा 3 पटक नेपालीमा फेल हुनुभयो अरे। अध्ययन गर्ने क्रममा साहित्य मिसाउन थाल्यो, विश्व ब्रह्माण्ड स्वच्छन्द रूपमा उड्न थाल्यो भने फेलै भइन्छ। अब पछाडि बुझ्दै जाँदाखेरि ओहो रमाएको भन्ने कुरा त अर्कै रहेछ हैन। त्यहाँ त कुरा अर्कै छ नि त। सानो अक्षर लेख्दाखेरि त बाङ्गा टेङ्गा पनि लेखिएला, लडिएला, त्यो गल्ती पनि होला। अब बुझ्दै जाँदाखेरि ओहो यो रमाउने तत्त्व, यो भित्र हाम्रो शरीरभित्र रमाउने तत्त्व त अर्कै रहेछ। अहिले पछाडि बुझ्दै आएका कुराहरू हुन्। यहाँनिर मैले कुराकानी जोडे। जय होस्, जय होस्। अब फेरि गुरुदेव लैजाउँ तर्फ। देवकोटाजीको कुरा आयो। हजुर देवकोटाजीको कुरा आयो। अन्तिममा गएर पछि त मान्नुभएको छ नि, गीति नाटकमा उहाँले आखिरमा कृष्ण रहेछ एक खोज्नुपर्ने तत्त्व चाहिँ अर्कै थोक रहेछ, तर अर्कैतिर खोज्दै खोज्दै हिँडेछु र मलाई पश्चाताप यति मात्रै छ भने नि त बुढाले हिँड्ने बेलामा। अरूलाई बोध गराउनु भयो त्यति शब्दले। हो, उहाँले तर पश्चाताप गर्नु जोगी नै थिए। जोगी नै रहेछन् बुढा। होइन नि, मस्त जोगी हुनुहुन्थ्यो। त्यो कृष्ण नभेटेको होइन, उहाँले पहिले नै कृष्ण भेटेर कुरा गरेको। तर यो चाहिँ लोकलाई बोध होस् भनेर आखिरीमा कृष्ण रहेछ एक भनेर भन्ने चाहिँ अरूका लागि दिनुभएको गहिरो उपदेश। उसलाई खोज्नुहोस् है भनेर भन्दाखेरि त मान्छ कि मान्दैन। तर आफूले यस्तो गरे भनेपछि त सबैजनाको मनमा झस्का पर्यो नि। अरूका लागि एकदमसँगले उहाँले जति दिनुभयो अरूका लागि दिनुभएको। सही कुरा हो। जस्तो अब चिन्तनबाट उठेका हरेक व्यक्तिहरू आध्यात्मिक हुन्छन्। चिन्तनबाट उठेका हरेक व्यक्ति आध्यात्मिक हुन्छन्, तर त्यसलाई बुझाउने र बुझ्ने क्रममा अब भनौँ अब यहीँ अब निस्किँदाखेरि कुन मन्दिरमा जान्छौँ यात्री लेख्दाखेरि एक प्रकारका मान्छेहरूले नास्तिक सम्झिए, अर्को प्रकारका मान्छेहरूले नास्तिक होइन है। आखिर हेर्ने दृष्टि त रहेछ नि, होइन? हेर्ने दृष्टि रहेछ। अनि पछि आएर पछि चाहिँ देवकोटा श्रीकृष्ण रहेछ एकामा पुगे भनेपछि त्यो सुरुमा चाहिँ उनी नास्तिक रहेछन् कि भन्ने लाग्न पनि सक्छ र लाग्नु स्वाभाविक पनि हो। अनि आखिर मैले जे जति लेखेँ आखिर मैले छोडेरै जानु पर्यो, म शाश्वत छु है, त्यो कृष्णलाई चाहिँ नबिर्स भनेर दिएको सन्देश पनि हुनसक्छ। अब यो उहाँसँग सम्बन्धित कुरा हो। अनि वेदका ऋचाले आफै बोल्दैनन्, वेदको ऋचा आफूले हामीले बुझ्नुपर्ने, के बुझाउन आएका छन् भन्ने कुरा थाहा नहुने। नास्तिक नभइकन त त्यो आस्थाको मूर्तिलाई भेट्दै भेटिँदो रहेछ नि त। त्यही रहेछ, त्यही रहेछ। अब आजकै प्रसङ्गमा भनौँ, हाम्रो नियम पनि नतोड्ने, हाम्रो बिहानको सन्ध्यावन्दनको ध्यान धारणाको समय हो भन्ने पनि एक पक्षका छौँ हाम्रै पेजमा। तर अब उनीहरूको नजरमा त हामी नास्तिक नै भयौँ नि त। सन्ध्यावन्दन छोडेर थाले गफ लडाउन भन्नेमै आयो। तर हाम्रो तर उहाँहरूको र हाम्रोमा चिन्तनमा कति अन्तर छ। अब त्यो केही समय पछिको हाम्रो साधनाले मात्रै फरक पार्छ। हजुर हजुर। अहिले जे कुरा हामी गर्दैछौँ सन्ध्या गर्दा प्राप्त हुने पनि त्यही होला। त्यही हो, त्यसैको खोजी हो, त्यसैको खोजी होला। अघि एउटा उदाहरण दिनुभयो भक्तिनारायण गुरुले, आँप खोज्न गएको कहीँ पनि भेटिएन भन्नुभयो नि। हो, केलाई भने अब त्यो बोटलाई भने हो भनौँ भने बोक्रा छन्, जरा छन्, हाँगा छन्, पात छ, फल छ, होइन? त्यो अलग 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 चिज छन्। तर केलाई चाहिँ भने आँप, के अरे आँप केलाई। शरीर भने हो भनौँ भने यसो माथि हेरो टाउको छ, यसो यहाँ हेरो आँखा छन्, यहाँ हेरो नाक छ, यहाँ हेरो मुख छ, कुम छ, हात छन्, पेट छ, गर्दै गर्दै खुट्टा भए, नङ भए, कहाँ गयो त्यो शरीर?
अनि त्यो शरीर भनेको यो सिङ्गोलाई शरीर भनिन्छ भनेपछि अनि शरीर खोज्दा शरीर भेटिँदैन भन्दा हामी शरीर भन्छौँ। अनि त्यहाँ आफू चाहिँ कहाँ छ त फेरि? आफू चाहिँ कहाँ छ? अब हात आफू भनौँ भने त्यो त हात हो, आँखा आफू भनौँ भने त्यो त आँखा हो। अलग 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 अङ्ग छन्। ती सबै अङ्गलाई जेले चलाइरहेको छ त्यो चाहिँ आफू भनौँ भने त्यो देखिँदैन, त्यो देखिँदैन, त्यो नदेखिने। हजुर हजुर भनौँ। 4 जना प्रज्ञाचक्षुहरूलाई हात्ती हेर्न पठाइएको प्रसङ्ग सम्झनामा आयो। प्रभु चिया आएछ, म चिया चढाउँछु, आज्ञा पाऊँ। अवश्य प्रभु। आजको समय पनि हाम्रो लगभग 2 मिनेट बाँकी छ। अब दोस्रो खण्डको 4 जना प्रज्ञाचक्षुले गएर हात्ती हेरेर आए, तर 4 जनाले हात्तीको परिभाषा अलग अलग दिए। हजुर हो, सही। किनभने उनीहरूको चक्षु त थिएन, उनीहरूले त छामेर पत्ता लगाउने थिए, जसले जे छाम्यो त्यही भन्यो। त्यसै कुरालाई साधुहरूले आम खाने से बात करो, टहनी गिन्ने से नहीं भन्थे। भक्तिनारायण गुरुमै कुरो पुग्यो फेरि। आपको रुखमा गएर तिमी आँप खोज, आँप खाऊ, तर त्यो आँपको पुरै बोट चाहिँ नखाऊ भनेर भने नि त त्यहाँ। टहनी गिन्ने से आँप चाहिँ खाऊ, तर पुरै टहनी गिन्ने काम छैन भन्ने कुरामा चाहिँ अब जरादेखि लिएर टुप्पासम्म पनि हामीहरूले आँप खोजिराखेका छौँ, तर आँप भन्ने वस्तु भेटिएको छैन। जस्तो अब हामी खाने पनि आँप भएन, खाने पनि आँप चाहिँ भएन, गुदी भयो क्या। गुदी खाएको आँपको गुदी खाएको, आँप खाएको हो त? खाएको त गुदी, अन्तिममा त रस मात्रै खाएको हो। त्यसको रस खाएको नि, कहाँको आँप खाएको हुन्छ? आँप त भेट्दै भेटिँदैन। अब त्यसरी यस्तो अन्धो भइयो क्या, कस्तो अन्धो भइयो। सारा कुरो आँपै आँप हो नि, अथवा सत्तै सत्ता हो नि हो भने शरीरै। तर सिलदेखि पाउसम्म म हुँ भन्दै भन्दै हिँडेको, अब के भयो के भयो। अनि यसै रहेछ। अहिले मैले बुझ्दाखेरि अन्धन तमः प्रविशन्ति भन्ने कुरा जो वेदमा लेखियो, अनि टक्क आफू गएर अब आफूले चाहिँ नि अब ओमकार टेलिभिजनमा अस्ति प्रवचन गरियो नि त। अब दुनियाँसँग प्रवचन गरियो, आफूभित्र चाहिँ पुरा अन्धकार रहेछ, तर प्रकाशको कुरा गरियो। हेर्नु है, त्यो प्रकाशको कुरा कहाँबाट गरियो भन्दा त्यो मेरो थिएन, त्यो शास्त्रको थियो। मैले त गल्ती चाहिँ गरेको छैन, शास्त्रको कुरा गरिरहेको छु। तर त्यो शास्त्र उज्यालो त दियो कुनै मान्छेले, बाल्यो, टर्च लाइट बाल्यो, तर उसले आफू बलेको त होइन नि। ड्राइभरले गाडी त चलायो, तर गाडी त उसको होइन। समय सक्यो आजलाई। आजलाई हाम्रो समय पुरा सक्यो, दोस्रो खण्ड सक्यो।